दुर्गावती जय दुर्गे। यहाँ सेवनी ऐसी सोना करते हैं। अब तो भित्र को बनाएको खोइ ए पञ्चमी बा यहाँ छैन नमस्कार ओम नमः राधा की सुनी बाटी सारा पार्टी वाला छुरा लाल लइका के रहते आयो नि वो आएन नमस्ते दादा नमस्ते आवाज आयो नि के आवाज आयो
यस गलेङ नगरपालिका वार्ड नम्बर 3 गलेङको राधाकृष्ण मन्दिरमा देवी भागवत ज्ञान महायज्ञ समारोहमा आजको चौथो दिनको प्रमुख आकर्षणको केन्द्र गलेङ नगरपालिकाका अत्यन्तै सामाजिक व्यक्तित्व नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठज्यूको आगमन हुँदैछ। तसर्थ आगन्तुक प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनका निम्ति तम तयार अवस्थामा बसिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आमन्त्रण गरिएका प्रमुख आमन्त्रित व्यक्तिहरूलाई स्वागत गर्न सकिएन भने हाम्रो अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुने हुँदा सम्पूर्ण महानुभावज्यूहरूलाई म मन्दिरमा उपस्थित भइदिनका लागि छिटोभन्दा छिटो मन्दिरमा उपस्थित भइदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। कीर्तन टोलीहरू जहाँ हुनुहुन्छ मञ्चमा उपस्थित हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। सम्पूर्ण यस महायज्ञको चौथो दिन आजका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठज्यूको प्रमुख आतिथ्यतामा नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराई, गलेङ नगरपालिकाका नगर सभापति श्यामप्रसाद बस्यालज्यूको आगमन हुँदैछ। तसर्थ हाम्रा आमन्त्रित पाहुनाहरूलाई आमन्त्रित अतिथि प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि तम तयार अवस्थामा सम्पूर्ण आमा समूहका पदाधिकारीज्यूहरूलाई दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख आकर्षण नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि श्री महेन्द्र श्रेष्ठज्यूको आगमन हुँदैछ। प्रमुख आतिथ्यको आगमन सँगै नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराई, त्यसैगरी गलेङ नगरपालिकाका नगर सभापति श्यामप्रसाद बस्याल, गलेङ नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष महेश भट्टराईज्यू, गलेङ नगरपालिका नगर कमिटीका सचिव कृष्णप्रसाद भट्टराईज्यूको आगमन भइरहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरू तम तयार अवस्थामा उहाँ आगन्तुक पाहुनाहरूलाई आगन्तुक प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई स्वागत एवं सत्कारका निम्ति तम तयार अवस्थामा बसिदिनका लागि म अनुरोध गर्दछु। प्रसाद बस्यालज्यू, त्यसैगरी यस गलेङ नगरपालिकाका वार्ड नम्बर 3 का अध्यक्ष आदरणीय महेश भट्टराईज्यू, त्यसैगरी गलेङ नगरपालिका नेपाली कांग्रेसका नगर सचिव कृष्ण भट्टराईज्यू, नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराईज्यूको आगमन भइरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई स्वागत एवं सम्मान गरिदिनका लागि प्राङ्गणमा उपस्थित भइदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। गलेङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस जय
गण्डकी प्रदेश स्याङ्जा जिल्ला गलेङ नगरपालिका वार्ड नम्बर 3 ललेङद्वारा आयोजित देवी भागवत ज्ञान महायज्ञ समारोहको आजको चौथो दिनमा म यस देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समितिको सचिव छवि भट्टराईको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कुनै पनि कार्यक्रमलाई मर्यादित भव्य र सभ्यताका साथ सुसम्पन्न गर्नका निम्ति अध्यक्षको महत्त्वपूर्ण भूमिका हुने हुँदा म यस राधाकृष्ण मन्दिर ललेङ देवी भागवत मूल आयोजक कमिटीका अध्यक्षताको आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। ललेङको देवी भागवत ज्ञान महायज्ञ समारोहमा गरिदिनका निम्ति म नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गलेङ नगरपालिकाका सामाजिक व्यक्तित्व आदरणीय महेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विजय दशमी 2078 को पावन अवसरमा राधाकृष्ण मन्दिर ललेङको देवी भागवत ज्ञान महायज्ञ समारोहमा विशिष्ट अतिथिको रूपमा नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय व्यक्तित्व श्याम प्रसाद बस्यालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि यसै क्षेत्रका नेता आदरणीय दाजु गुरुप्रसाद भट्टराईज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म विनम्र अनुरोध गर्दछु। स्याङ्जा जिल्ला क्षेत्र 2 का नेपाली कांग्रेसका सचिव गलेङ नगरपालिका वार्ड नम्बर 3 का नेता आदरणीय महेश भट्टराईज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस नगर कमिटीका सचिव कृष्ण प्रसाद भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। यस समारोहमा प्रमुख वाचकको रूपमा दिननाथ भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिनका निम्ति मूल पण्डित दिननाथ भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैले ज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। नेपाली कांग्रेसका सभापति मोडी नेउपानेज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म विनम्र अनुरोध गर्दछु। खगेन्द्र भट्टराईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब निर्वाचित अध्यक्ष मनोज भट्टराईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञानज्योति आधारभूत विद्यालय कि पर सरस्वती भट्टराईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस यज्ञमा गणपतिको रूपमा
रूपमा कार्य सम्पादन गर्दै आउनुभएका आदरणीय व्यक्तित्व चिन्तामणि अर्यालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्य भूपराज अधिकारी निलमज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक विनम्रताका साथ आग्रह गर्न चाहन्छु। मूल आयोजक समितिका उपाध्यक्ष लक्ष्मी अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष मेघनाथ भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहसचिव कृष्ण भट्टराई माफ गर्नुहोला, सहसचिव नारायण भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। सह कोषाध्यक्ष मीना भट्टराईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिकको रूपमा शिवलाल भट्टराईज्यूलाई अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि स्वागत। त्यसै गरी मञ्च व्यवस्थापन उपसमितिका पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भान्सा व्यवस्थापन उपसमितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि सम्झन चाहे। त्यसै गरी आर्थिक व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, स्वयंसेवक सम्पूर्ण भाइ बहिनीहरू अब अनुगमन समितिका संयोजक एवं पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणको लागि विनम्रताका साथ हार्दिक अनुरोध गर्दै भूमिकामा निर्वाह गर्नुहुने ज्वाइँ साहबलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि विनम्रताका साथ आग्रह गर्न चाहन्छु र विशिष्ट अतिथिज्यूहरूलाई भजन र कीर्तनबाट स्वागत गरिदिनका निम्ति म भजन कीर्तन टोलीका आदरणीय साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। दुर्गा भवानी रक्षा गरेर हामीलाई भन्दैनौ माने। शब्दद्वारा स्वागत गरिदिनका निम्ति म यस राधाकृष्ण मन्दिर ललेङमा देवी भागवत ज्ञान महायज्ञ समारोहका मूल्याङ्कन समितिका संयोजक आदरणीय तेजनारायण भट्टराईज्यूलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। यस देवी भागवत ज्ञान महायज्ञ समारोह मूल कमिटीका अध्यक्ष एवं नेपाली कांग्रेस गलेङ नगरपालिका वडा नम्बर 3 कार्य समितिका सभापति आदरणीय बुवा गोपाल प्रसाद भट्टराईज्यू, गरी गलेङ नगर कमिटीका नेपाली कांग्रेस गलेङ नगर कमिटीका सचिव कृष्ण प्रसाद भट्टराईज्यू, त्यसै गरी यस देवी भागवत ज्ञान महायज्ञ मूल कमिटीका उपाध्यक्ष लक्ष्मी अर्यालज्यू, उपसमितिका संयोजक लगायतका पदाधिकारीज्यूहरू र आमा समूहका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, ज्ञानज्योति विद्यालयका प्रज्यू र ज्ञानज्योति विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत कीर्तन भजन मण्डलीका पदाधिकारीज्यूहरू र यसै राधाकृष्ण मन्दिरका व्यवस्थापन समितिका
अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, दिदीगणहरू र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यस देवी भागवत ज्ञान महायज्ञको चौथो दिन अवश्य पनि हामीले यहाँ धर्म, संस्कृति र संस्कारको जगेर्ना गर्नको लागि हामीले यस समारोहको, यस ज्ञान महायज्ञको चाहिँ हामीले यसको आयोजना गरेका थियौँ र यसको उद्देश्य पनि असत्यमाथि सत्यको विजय अर्थात् 9 दिनसम्म देवी दुर्गाको विभिन्न रूप, दुर्गाको देवीको रूपमा चाहिँ आयोजना गरेर देवीहरूको पूजा गरेर र हाम्रो सुस्वास्थ्य, दीर्घायु र सम्पूर्ण हाम्रो चाहिँ सम्पन्नताका चाहिँ कामना गर्ने उद्देश्यका साथ हामीले यो समारोह चाहिँ आयोजना गरेका थियौँ र यसको मूल उद्देश्य भनेको ज्ञान धर्म र को आर्जन गर्नु त हुँदै हो, तर पनि हामीले यो मन्दिर निर्माण गर्न व्यवस्थापन समितिको तर्फबाट म व्यवस्थापन समितिको सचिवको हैसियतले हामीले चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू गरेर यसको चाहिँ हामीले जिल्लासम्म चाहिँ लगेर यसलाई चाहिँ दर्ता गरेर यो संस्था भनेको एउटा चाहिँ यस्तो संस्था हो जसले चाहिँ जिल्लालाई एकदम सरकारलाई कर दिने संस्था हो। त्यसकारणले हामीले यसलाई चाहिँ यसको निर्माण गर्दै गर्दा हामीले चाहिँ बीपीसीमा लगेर त्यहाँका ओभरसियरलाई यसको इस्टिमेट सहित गरेर हामीले चाहिँ नगरपालिकामा मेयरका सामुन्ने पनि लगेर मेयर साहबलाई लगेर हामीले यस्तो यस्तो कार्यक्रम गर्दैछौँ, तपाईँले सहयोग गर्नु पर्यो भन्ने कुराहरू राखेपछि हुन्छ तपाईँले गर्नुहोस्, मैले सकेको चाहिँ सहयोग चाहिँ मैले गर्छु भनेर चाहिँ उहाँले अस्ति यसको चाहिँ समुद्घाटन पनि गर्नुभयो र प्रतिबद्धता पनि गर्नुभयो कि हामीले चाहिँ मैले यहाँको चाहिँ नि यो जुन ऋण छ त्यसको मैले पूर्ण रूपमा चाहिँ ऋण तिर्ने चाहिँ व्यवस्था मिलाउँछु, तपाईँहरूले त्यही किसिमबाट आउनुहोस् भनेर चाहिँ भन्नुभयो र हामीले विभिन्न किसिमका छलफल गर्दा हामीले त्यो कुरा पनि गरेका थियौँ र यो ऋण जुन मन्दिर बनाउन लागेको ऋण हामीले चाहिँ तिर्छौँ भन्ने कुरामा हामी चाहिँ यसै क्षेत्रका सामाजिक व्यक्तित्व, नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं चाहिँ नि गरिमा विकास ब्याङ्कका चेयरम्यानलाई पनि हामीले बेला बेलामा आग्रह गरेका थियौँ र यहाँको साँझमा आएर यसको चाहिँ निरीक्षण र यहाँ के भएको छ भन्ने कुरा उहाँले अनुगमन पनि गर्नुभएको छ र यदि चाहिँ हामीलाई समस्या पर्यो भने यसलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। म उहाँलाई हार्दिक आभार पनि टक्राउन चाहन्छु र साथै यहाँ उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरूलाई मैले चाहिँ स्वागत मन्तव्यमा आएको कारणले धेरै बोल्न भन्दा पनि हाम्रा चाहिँ अतिथिज्यूहरू, हाम्रा पाहुनाहरू, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। दिन 2 गुणा रात 4 गुणा चाहिँ आफूलाई राजनीतिक रूपमा चाहिँ नि सफल बनाउन सक्षम व्यक्तित्वहरूको यहाँ उपस्थित भएको कारणले गर्दा मैले धेरै बोल्न त्यति उपयुक्त हुन्न होला र यहाँलाई अन्तिममा सबैलाई यहाँ कार्यक्रममा स्वागत गर्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। म एकपटक यस भजन कीर्तन टोलीद्वारा एकपटक भजन बजाएर सहयोग गरिदिनका निम्ति म विनम्र अनुरोध गर्दछु। स्वागत गरिदिनका निम्ति म लक्ष्मी अर्याल
सीता भट्टराई, सरस्वती भट्टराईज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रममा आफ्नो शानदायक भनाइसहित शुभकामना व्यक्त गरिदिनका निम्ति म नेपाली कांग्रेस गलेङ नगर कमिटीका सचिव कृष्ण प्रसाद भट्टराईज्यूलाई म विनम्र अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि, उद्योग वाणिज्य संघ स्याङ्जा जिल्लाका पूर्व अध्यक्ष, त्यस्तै गरी वाणिज्य तथा व्यापार विभागका केन्द्रीय सदस्य, विभिन्न कोणबाट समाज सेवामा दिनरात खटिरहनुहुने मेरो आदरणीय दाजु महेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका नेपाली कांग्रेसका महासमिति सदस्य, त्यस्तै गरी भर्खर नवनिर्वाचित हुनुभएका गलेङ नगरपालिकाका नेपाली कांग्रेस कार्य समितिका सभापति, त्यस्तै गरी गरिमा विकास ब्याङ्कका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु श्यामप्रसाद बस्यालज्यू, विभिन्न ठाउँमा विभिन्न किसिमले सहयोग गर्दै आउनुभएका सबैको प्यारो युवा नेता आदरणीय गुरुप्रसाद भट्टराईज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका मेरा अत्यन्त सहयात्री मित्र, भर्खर मात्रै नेपाली कांग्रेसको अधिवेशनबाट गलेङ नगरपालिका वार्ड नम्बर 4 मा सभापति पदमा निर्वाचित हुनुभएका आदरणीय गुरु मोडी प्रसाद नेउपानेज्यू, गरी आज यो ज्ञान महायज्ञ समारोहको चौथो दिन, यहाँ यो आजको दिनभन्दा अगाडि 3 जना 4 जना प्रमुख अतिथि भएर गइसक्नु भएको छ। हाम्रो यस ठाउँका अत्यन्त आदरणीय व्यक्तित्वजनहरू जसले प्रमुख आतिथ्यता ग्रहण गरिसक्नु भएको छ, उहाँहरूको तर्फबाट आफूले सक्दो सहयोग पनि यो महायज्ञलाई सफल बनाउनुको निमित्त विभिन्न कोणबाट सहयोग पनि गरिसक्नु भएको छ। र आजको यो चौथो दिनमा हामीले फेरि पनि प्रमुख अतिथिको रूपमा हामीले एउटा युवा नेता जो गलेङमा बसेर विभिन्न कालखण्डमा विभिन्न ठाउँमा आफ्नो प्रस्तुति अत्यन्त राम्रो रूपले विभिन्न ठाउँमा दिनुभएको छ, चाहे त्यो आर्थिक ठाउँमा होस्, चाहे त्यो धार्मिक ठाउँमा होस्, स्थानमा होस्, चाहे त्यो सामाजिक स्थानमा होस्, उहाँले गरेका योगदानहरू म प्रत्यक्ष रूपमा उहाँको पछि गरेर हिँड्दै गर्दा म आफैले पनि एउटा अत्यन्त वरिष्ठ सामाजिक व्यक्तित्व भन्न रुचाउँछु। किनभने उहाँको पेसा एउटा यो विभिन्न उपकरण मध्ये एउटा डोजर, यो बाटो खन्ने, यो घडेरी समय डोजरहरू उहाँको छ। उहाँले यो डोजर मार्फत अहिले पछिल्लो 2-4 वर्षमा यो गलेङ नगरपालिकाका 11 वडामा कति घण्टा दिनुभयो त्यो त हिसाब राखेर सम्भव छैन, तर मैले देखे अनुसार कसैको पनि चित्त नदुखाइकिन जहाँबाट पनि 2 घण्टा 4 घण्टा भन्नुहुन्छ त्यो ठाउँमा उहाँले उपलब्ध गराएको मैले पछिल्लो समय देखेको छु। र काम गर्ने कुरामा पनि कोही ओसिलो पर्यो भने बडा हलुङ्गसँग कहीँ कतै पनि चित्त नदुखाइकिन उसलाई खुसी बनाउने उहाँको जुन क्षमता छ त्यसप्रति हामी आभारी छौँ। यो क्षमता र उहाँलाई यो जुन सहयोग गर्ने चाहिने मन यो सधैँभरि भगवानले यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा पनि मैले चाहिँ यो उभिएर भन्दै गर्दा राधाकृष्ण मन्दिरले हजुरलाई यो चाहिँ मन चाहिँ सधैँभरि राखिदिउन् भन्ने पनि म यहाँ भगवानको समक्ष प्रार्थना गर्दछु। रूपमा स्थापित हुनुहुन्छ उहाँले नेपाली कांग्रेसमा महाधिवेशन प्रतिनिधिको रूपमा अहिले हुनुहुन्छ र आउँदै गरेको फेरि पनि जुन नेपाली कांग्रेसको अधिवेशन छ त्यसमा पनि एउटा पदमा उठ्दै हुनुहुन्छ। कृपया यहाँ सम्पूर्ण जति पनि यो ललेङवासी र यो माइकबाट सुन्नुभएको छ उहाँहरूले पनि हाम्रो आजको प्रमुख अतिथि आदरणीय महेन्द्र श्रेष्ठज्यूलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु पनि म सबैमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो
अब आजको विशिष्ट अतिथिमा हुनुहुन्छ मेरो आदरणीय दाजु श्यामप्रसाद बस्यालज्यू। उहाँ अहिले यो नगरपालिकाको काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ। हामी सबैले उहाँलाई साथ र सहयोग गऱ्यौँ भने पनि उहाँको कार्यकाल पनि सफल रहनेछ। त्यस्तै गरी हाम्रो गुरुप्रसाद भट्टराई दाजु पनि हुनुहुन्छ। उहाँ पनि अहिलेको अधिवेशनमा उहाँले पनि एउटा ठाउँ लिँदै हुनुहुन्छ। त्यसमा पनि हामी सम्पूर्णले हाम्रै गाउँठाउँका दाजुभाइ भएको नाताले पनि हामीले विभिन्न कोणबाट सहयोग गर्नुपर्ने हाम्रो जिम्मेवारी रहन्छ। मैले आज विशेष गरी हाम्रो युवा नेता महेन्द्र शेरज्यूलाई मेरै गाउँ र यो राधाकृष्ण मन्दिरको ज्ञानमायज्ञ समारोहमा उपस्थित भएर प्रमुख अतिथिको भूमिकामा रहिदिनु भएकोमा उहाँप्रति विशेष आभार व्यक्त गर्दै हामी गाउँवासीले तपाईँहरूको निमित्त जुन कोणबाट पनि सहयोग गर्न आतुर छौँ। तपाईँहरूले यसमा सहयोग चाहियो भन्नु हामी सधैँभरि आभारी भएर तपाईँलाई सहयोग गर्नेछौँ भन्दै म लामो नबोलिकन मेरा पछाडि पनि अग्रज नेतागणहरू हुनुहुन्छ उहाँहरूलाई पनि समय दिँदै मेरो यो आउँदै गरेको विजयादशमीले हाम्रो यो ललिङवासी सम्पूर्णलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भगवानसँगै प्रार्थना गर्छु तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। म पुनः धन्यवाद ज्ञापन गर्दै हामीलाई यस महायज्ञ सम्पन्न गर्नका निम्ति विभिन्न क्षेत्रबाट विभिन्न कोणबाट विभिन्न खालका सहयोगहरू आइरहेका छन्। यसको वाचन गर्न गइरहेको छु। खास गरी खाद्यान्न तर्फ ऋषिराम भट्टराईबाट आज 12 किलो आलु 1 प्याक पानी दाउरा प्राप्त हुन आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी ठुला र खगेन्द्र भट्टराईबाट जो यस मन्दिरको पुजेरी हुनुहुन्छ यहाँ हामीभन्दा अगाडिपट्टि रहेको एउटा बेन्चलाई सौजन्य गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँले थप 100 थान चम्चा र प्लास्टिकका कचौरा 1000वटा यो माफ गर्नुहोला 100वटा प्लास्टिकको कचौरा प्रदान गर्नुभएको छ। जो कि यो महायज्ञलाई सफल बनाउनका निम्ति यी सामग्रीहरू अति आवश्यकता हुँदा रहेछन्। त्यहाँ अभाव देखेर यी सामग्रीहरू उपलब्ध गराइदिएकोमा हामी सम्पूर्ण यस ज्ञान महायज्ञ समारोहका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनका निम्ति ऋषिराम भट्टराई र खगेन्द्र भट्टराईज्यूलाई म मञ्चको अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजको दिन सम्मान ग्रहण गरिदिने महानुभावहरू छिटोभन्दा छिटो मञ्चको अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तेमा रिजालबाट यस यज्ञलाई सफल बनाउनका निम्ति आफ्नो क्षमता अनुसार रु 1010 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको समृद्धिको कामना गर्दै सम्मान ग्रहण गरिदिनका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मान गरिदिनका निम्ति आजका प्रमुख अतिथि सभापति लगायत विशिष्ट अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो सम्मानको कार्यक्रमलाई मैले यही थाती राख्दै भजन टोलीहरूलाई एकपटक भजन टुक्का गाइदिनका निम्ति बजाइदिनका निम्ति म विनम्र अनुरोध गर्दछु। नारायण नारायण भज परानी यो जीवन मरेपछि सरकार
प्रमुख आतिथ्यताको रूपमा आसन ग्रहण गरिरहनुभएका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समाजसेवी व्यक्तित्व महेन्द्र श्रेष्ठज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक यस श्री राधाकृष्ण मन्दिर समितिका सचिव भाइ छवि भट्टराईजी, यस राधाकृष्ण मन्दिरद्वारा आयोजित विजयदशमी तथा दीपावलीको पावन अवसरमा आयोजित ज्ञान महायज्ञ समारोहका आदरणीय सभापति नेपाली कांग्रेस वार्ड नम्बर 3 का सभापति आदरणीय मामा गोपाल भट्टराईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मेरा अति आदरणीय मित्र गरिमा विकास बैंकका अध्यक्ष नेपाली कांग्रेस महासमिति सदस्य भर्खरै निर्वाचित गल्याङ नगरपालिकाका नगर सभापति नेपाली कांग्रेसका युवा नेता श्यामप्रसाद बस्यालजी, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि युवा व्यक्तित्व सामाजिक व्यक्तित्व मेरा मित्र गुरुप्रसाद भट्टराईज्यू, दाजुभाइ तथा अति आदरणीय सम्मानित महानुभावहरू, यो मन्दिर निर्माणदेखि नै मलाई निर्माणको क्रममा यहाँहरूले सहयोग माग्नु भएको थियो र मैले आफ्नो गच्छ अनुसार मैले केही सहयोग गरेको थिएँ र यो निर्माण गर्दै जाँदा यो मन्दिरको केही कामहरू अधुराहरू छन् र यहाँ मैले सुन्न आएको छ के ऋण मन्दिरले तिर्नुपर्ने देखिएको र धेरै कुराहरू आएको छ। हामी सबै लागेर यहाँ उद्घाटन सत्रमा समुद्घाटन कार्यक्रममा पक्कै पनि मेयर साहब के बोल्नुभयो होला र समापन कार्यक्रममा पनि हाम्रा नेतागणहरू मान्यहरू आउने क्रम जारी छ। त्यही अनुरूप हामी बीच-बीचमा आउने जुन हिसाबले आइएको छ साथीहरू आउनु भएको छ, मेयर साहबहरू अन्य महानुभावहरू, यो मन्दिर राधाकृष्ण मन्दिर लल्याङको यो गल्याङ नगरपालिकाको यो एकदमै सुन्दर मन्दिर भएकोले यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ र यसलाई रहेका कामहरू पूर्ण रूपले सम्पन्न गर्नको लागि जुन हिसाबले यहाँ राधाकृष्ण मन्दिर निर्माणको लागि निर्माणका समितिका अध्यक्ष लगायत महानुभावहरू पदाधिकारी साथीहरू दिनरात नभनिकन हरेक काममा खट्नु भएको छ। तपाईहरु जसरी खट्नु भएको छ त्यसरी नै यो काम भएको छ र आगामी दिनहरुमा अन्य थप यो गाउँको लागि जुन हिसाबले यो गाउँलाई एउटा अहिलेको वर्षाले ठुलै अब बाढी पहिरोको कारणले हामी यो गाउँ लल्याङ गाउँलाई कसरी जोगाउने भनेर कांग्रेस पार्टी हाम्रा मान्य लगायत हामी बहुत चिन्तित छौं। यो विषयमा हामीले अस्ति भर्खर वन मन्त्री लिएर आएर यो पहिरो देखाउने काम सुरु गरेका छौं। त्यतिले मात्रै यो सम्भव छैन। हामी यो गाउँको पूर्ण यसलाई रक्षा गर्नको लागि तल कालीगण्डकीदेखि नै ग्याबिङ र तटबन्धन गर्नको लागि हामी केन्द्रीय सरकारसँग यो दशैं तिहार पछि हाम्रो यो पार्टीको अधिवेशन सकेपछि यसलाई हामी एउटा डेलिगेसन जाने कुराहरू तपाईहरुमा मैले राख्न चाहन्छु। हामी कांग्रेस पार्टीको सरकार भइसकेपछि र देवी प्रसाद भट्टराईको जुन स्वर्गवास भएपछि उहाँले देखाएको सपनाहरू हामीले जसरी नै पूरा गर्नुपर्छ। हामीले उहाँले देखाएको बाटोमा हामी अनवरत रूपमा लाग्न पर्छ। जसरी हिजो देवी दाइले हामीलाई
जुन हिसाबले डोर्याउँदै हामीलाई सङ्गठनको निम्ति यो गाउँको विकास निर्माणमा जसरी लाग्नुभयो उहाँलाई मैले स्मरण गर्न चाहन्छु। आज यो दिनमा मलाई जुन हिसाबले यो गाउँमा मलाई धेरै नै माया गर्नुहुन्छ तपाईँहरूले र मैले आफूले सक्दो सहयोग गर्दै आएको छु र भावी दिनहरूमा पनि गर्ने तपाईँहरूमा प्रण गर्दछु। म धेरै लामो कुरा नगरेर यो गाउँको यो अहिले बर्सातले जसरी हामी अलिकति हामीलाई यो पहिरोले तनाव बनाएको छ, दुःख तुल्याएको छ, यसमा हामी गलेङ नगर समिति काङ्ग्रेसको पार्टीको तर्फबाट हामी सम्पूर्ण स्याङ्जा काङ्ग्रेसको तर्फबाट यो गाउँको रक्षाको निम्ति पक्कै पनि हामी डेलिगेसन काठमाडौँ गएर यो सानो बजेटले नहुने हुँदा, प्रदेशको बजेटले मात्रै थाम्ने नहुने हुँदा, गलेङ नगरको बजेटले मात्रै थाम्न नसक्ने हुँदा केन्द्रीय बजेटको लागि मान्य लगायत हामी सम्बन्धित निकायमा यो कुराहरू अवश्य पनि पुर्याउने र हामी सम्बन्धित ठाउँमा कुरा उठाउने कुराहरू तपाईँहरूमा पुनः राख्न चाहन्छु। म लामो धेरै कुरा गर्दिनँ। यो मन्दिर निर्माणकै क्रममा छ। मैले पहिला पनि केही रकम 7,500 यो मन्दिर निर्माणको लागि सहयोग गरेको थिएँ र आज पनि मैले 11,111 रुपियाँ तपाईँहरूको माझमा थोरै भए पनि मैले आर्थिक रूपमा थोरै भए पनि तपाईँहरूलाई सहयोग गर्ने नै छु र बाँकी केही मेरो आफ्नो डोजरहरू भएको कारणले 2-4 घण्टा तपाईँहरूलाई आवश्यक पर्यो भने जति बेला पनि सहयोग गर्ने प्रणका साथ यो महायज्ञ जुन हिसाबले हाम्रो नवमीको दिनसम्म सञ्चालन हुने महायज्ञमा हामीले अन्य महानुभावहरूलाई बोलाएर यो भव्य र सभ्य रूपले यो मन्दिरको सम्पूर्ण कामहरू सम्पन्न गरेर बाँकी रहेका ऋणहरू हामी सबै लाएर यही वर्ष तिर्ने दुर्गा माताले हामीलाई शक्ति प्रदान गरून् भन्दै सम्पूर्णलाई विजय दशमी तथा दीपावलीको पावन अवसरमा यहाँहरूलाई काङ्ग्रेस पार्टी र स्याङ्जा उद्योग वाणिज्य सङ्घ र मेरो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद। जय राधा कृष्ण मन्दिर, जय नेपाल। सहयोग रकम उड्दै गर्दा सहयोगदाताहरूलाई लाग्न सक्छ यहाँ हामीले दिएको सहयोग दुरुपयोग हुन्छ कि भन्ने विषय, यसमा उहाँहरूलाई कति पनि चिन्तित नभइकन यहाँहरूले दिएको सहयोगलाई हामीले पूर्ण रूपमा सहयोग गर्दै भोलि बिहान समृद्ध ललेङ निर्माण गर्ने सन्दर्भमा उक्त पैसा लगानी गरेर हामी चाहिँ समृद्ध हुन चाहन्छौँ, यस क्षेत्रको विकास गर्न चाहन्छौँ र सदैव हामीले यहाँहरूलाई सम्मान गर्दै आगामी विभिन्न किसिमका क्रियाकलापहरूमा यहाँहरूको सहयोगको अपेक्षा राख्दै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको समापन ज्ञापन गर्दै हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई पुनः एकपटक जोरदार रूपमा नचाहेर सहयोग गरिदिनका निम्ति म भजन कीर्तन टोलीका टोलीलाई म हार्दिक आग्रह गर्दै आजका प्रमुख अतिथिज्यूले हामीलाई उहाँले प्रतिबद्धता गरेको रकम हाम्रा अध्यक्षलाई प्रदान गर्नुभएको छ। एकपटक सम्पूर्ण उठेर जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दै उहाँको जीवनमा उहाँको उत्तर प्रगतिको कामना गर्दछौँ, समृद्धिको कामना गर्दछौँ। एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूलाई नचाउनका निम्ति हार्दिक आग्रह गर्छु भने अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूले प्रसाद ग्रहण गरेर मात्रै गइदिनका निम्ति पनि विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्ने क्रमबाट म छवि भट्टराई बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।
यस कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति गलेङ नगरपालिकाका नगर प्रमुख माफ गर्नुहोला वालिङ नगरपालिका आदरणीय विकास प्रेमी नेता दिलीप प्रताप खाँडज्यू प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा यस कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति हामीलाई शुभकामना प्रदान गर्नका निम्ति ठीक दिनको 2 बजे यस स्थानमा उपस्थित हुने खबर प्राप्त भएको छ। त्यस कारणले गर्दा उक्त समयमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस मन्दिरको प्राङ्गण छोडेर कोही पनि कतै यत्र त्यत्र नछरिन यत्र त्यत्र नजानका निम्ति म विनम्र अनुरोध गर्दछु। किनकि हाम्रा आगन्तुक पाहुनाहरूलाई थोरै मान्छे भयो भने बोल्न र सहयोग गर्नका निम्ति पनि असिलो स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा आगामी अबका 5 दिन हामी घरका केही कामहरूलाई थाती राखेर भए पनि सम्पूर्ण तन मनका साथ यस मन्दिरमा उपस्थित भई सहयोग गरिदिनका निम्ति म विनम्र आग्रह गर्न चाहन्छु। राम नाम जपौँ सधैँ पुण्य वर्षन्छ। सम्पूर्ण भक्तजनहरूलाई सूचना है, अहिले 7 बजे साँझको आरती गर्ने हुँदा 7 बजेबाट ढिला नगर्नु होला। 7 बजेभित्र सबै उपस्थित भइसक्नु होला। यो ज्ञान महायज्ञ समारोहको आज 5औं दिनमा हामी प्रवेश पनि गरेका छौँ। आजको यस महायज्ञमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा नेपाली कांग्रेसका डाइनामिक लिडर हुनुहुन्छ, एउटा वालिङको स्मार्ट सिटी का परिकल्पनाकार पनि हुनुहुन्छ, वालिङ नगरपालिकाका प्रमुख पनि हुनुहुन्छ र यस्तै गरी विभिन्न तह र तबकामा आफ्नो अत्यन्त उत्कृष्ट भूमिका निर्वाह गरिसक्नुभएका हाम्रो यस क्षेत्रकै आदरणीय व्यक्तित्व आदरणीय दिलीप प्रताप खाँडज्यू, गरिमा विकास बैंकका अध्यक्ष आदरणीय दाजु श्यामप्रसाद बस्यालज्यू, यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका महेन्द्र श्रेष्ठज्यू, यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका नेपाल तरुण सेंगा जिल्लाका सचिव, नेपाल राष्ट्रिय मगर संघ गण्डकी प्रदेशका उपाध्यक्ष, एउटा उठाउँदो युवा नेताका रूपमा हुनुहुन्छ मेरा मित्र चन्द्र राणाज्यू, भाइ भूपराज अधिकारीज्यू, भूपराज बस्यालज्यू, यस्तै गरी अतिथिको रूपमा हुनुहुन्छ नेपाल पत्रकार महासंघ सेंगाका सदस्य, प्रेस युनियन सेंगा जिल्लाकी उपाध्यक्ष पत्रकार बहिनी साधना नेउपाज्यू, हाम्रो यसै ललेङ निवासी नेपाली कांग्रेसका वडा नम्बर 3 का उपसभापति पनि हुनुहुन्छ आदरणीय बुवा मेघनाथ भट्टराईज्यू, तबकामा रहनुभएका
यहाँ उपस्थित आदरणीय ललेन गाउँवासी, म पनि यही गाउँको छोरो, यही गाउँको भतिजो भएको नाताले म सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त त्यस्तै गरी कीर्तनमा सहयोग गर्नुभएका कीर्तनीय साथीहरू लगायत पत्रकार साथीहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो विभिन्न दिनमा विभिन्न व्यक्तित्वजनको आगमन भइसकेको अवस्थामा आज हामीले अलिक भिन्न किसिमको प्रमुख अतिथिलाई भित्राउन पाएका छौँ। यस अर्थमा हामी यो गाउँवासी लगायत यो माइकमा जो जति पनि जहाँबाट चाहिँ यसलाई सम्पन्न गर्नको निमित्त जुन भूमिका रहनु भएको छ, उहाँहरू लगायत हामी सम्पूर्णलाई आज गर्वको दिन पनि हो। दिलीप प्रताप खाँड एउटा नामै पनि यो हामी सबैको चाहिँ मनमनमा बसेको नाम पनि हो। यहाँ मात्र नभएर देशैभरिमा पनि एउटा उत्कृष्ट मेयरको रूपमा उहाँले केही महिना अगाडि मात्रै पुरस्कार पनि हासिल गर्नुभएको थियो। हामी उहाँप्रति जुन यो पुरस्कार पाउनुभयो, उहाँले गरेका योगदानहरूप्रति हामीलाई गर्व लाग्छ। उहाँ हुनुहुन्छ हाम्रो गोपाल भट्टराईज्यू, उहाँले यो 3 नम्बर वडाको सभापति पनि सक्नुभएको छ र नगरको सभापति हुनुहुन्छ आदरणीय दाजु श्यामप्रसाद बस्यालज्यू र यस क्षेत्रको सभापतिको रूपमा उहाँले उम्मेदवारी दिनुहुनेछ। हामी यहाँ सम्पूर्ण जति पनि क्षेत्रीय प्रतिनिधिको रूपमा उपस्थित भएका छौँ, उहाँहरूलाई कृपया सहयोग गरिदिनु। म यहीँबाट अपिल गर्न चाहन्छु। हाम्रो त्यसको मिति तोकिएको त छैन, तर केही समय केही दिनपछि मिति पनि तोकिनेछ। हाम्रो दिलीप प्रताप खाँडज्यू यो क्षेत्र नम्बर सङ्घीय क्षेत्र नम्बर 2 को सभापतिको उम्मेदवारीको रूपमा पनि रहनुहुनेछ। त्यो बेलामा पनि हामीले हाम्रो तर्फबाट गर्ने सहयोग सबैले सहयोग गर्ने नै छौँ। त्यस्तै गरी उहाँले जुन किसिमको राजनीति हिसाबबाट जुन व्यवहार गर्नुभएको छ, अत्यन्त उत्कृष्ट र लोकप्रिय रहेको छ। यो हामी सम्पूर्णलाई सर्वविदितै छ। हामीले गलम नगरपालिका हामीले पनि के आशीर्वाद मागौँ भने दिलीप प्रताप खाँड जस्तो मेयर पाऊँ भनेर हामीले हात जोडेर आशीर्वाद मागौँ। कहाँको भन्दा सेङ्जा जिल्लाको दिलीप प्रताप खाँड भन्दा हामी पनि त्यो जिल्लामा पर्यो। यस अर्थमा हामी गौरवी भएका छौँ र भोलिका दिनमा पनि उहाँले यही किसिमको दौडाइलाई अगाडि जो लानुहुनेछ भन्ने छ र त्यस क्रममा हामीबाट हुने पूर्ण सहयोग रहनेछ। आदरणीय दाजुप्रति र यस्तै गरी हाम्रा तमाम विशिष्ट अतिथिगणहरू हुनुहुन्छ। हाम्रो आदरणीय महेन्द्र श्रेष्ठ दाजु हिजो प्रमुख अतिथिको भूमिकामा हुनुहुन्थ्यो। हाम्रो चापकोटका मेयर आदरणीय शिव दाइले पनि यहाँ सबै सहयोग गरेर पनि जानुभएको छ। त्यसको लागि क्षमा चाहन्छु। र आज हाम्रो यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा हामीले एउटा यस क्षेत्रकै एउटा अग्रज व्यक्तित्वलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामी सम्पूर्ण ललेनवासी, यो वडावासी र यो नगरवासीले हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। लगायत हाम्रा जति पनि पाहुना हुनुहुन्छ उहाँहरूलाई म अन्तर्मनदेखि यो मायके समितिको तर्फदेखि उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै मेरा स्वागत मन्त्रीलाई यही बिट मार्न चाहन्छु। धन्यवाद। जय नेपाल। पुनः उहाँलाई धन्यवाद ज्ञापन गर्दै एकपटक हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई भजन एवं कीर्तन टोलीले सङ्गीतमय तरिकाबाट स्वागत गरिदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 3 का अध्यक्ष आदरणीय गोपाल भट्टराईज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस स्याङ्जाका नेता, वाली नगरपालिकाका प्रमुख एवं देशैभरिबाट जो 753वटै स्थानीय तहमा अग्रपंक्तिमा आफ्नो नगरपालिकालाई एउटा ख्याति प्राप्त नामका हिसाबले कामका हिसाबले कमाउन सफल हुनुभएका आदरणीय व्यक्तित्व दिलीप प्रताप खाँडज्यू, स्याङ्जा जिल्ला नगर सचिव आदरणीय दाजु चन्द्र दाजुलाई म आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि, उद्योगवादी संघ स्याङ्जाका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठज्यू, सामाजिक संस्थामा काम गर्ने व्यक्तित्वहरू, पत्रकार साथीहरू र यो ज्ञान महायज्ञ समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आफ्नो तर्फबाट, नेपाल तरुण दल स्याङ्जाको तर्फबाट र नेपाल राष्ट्रिय मजदुर सङ्घ गण्डकी प्रदेश तर्फबाट हार्दिक सम्मान छ। जय नेपाल छ, राधे राधे। हामी अत्यन्तै एउटा पवित्र कामको थालनीमा एउटा महान यात्रामा हामी हिँडिरहेका छौँ। हामी एउटा आध्यात्मिक हिसाबले एउटा अदृश्य शक्तिमाथि विश्वास गर्दै एउटा आध्यात्मिक कार्यमा केही दिनदेखि हामी यो एउटा यात्रामा छौँ। आज संसार, खासदेखि युरोपका थुप्रै मुलुकहरू विकासका दृष्टिकोणले, भौतिकताको हिसाबले एउटा त्यो दृष्टिकोणमा, त्यो ठाउँमा, त्यो विकासको एउटा चरम बिन्दुमा पुगे पनि उनीहरूको छुट्टै एउटा मौलिकता, उनीहरूको छुट्टै धर्म, उनीहरूको छुट्टै संस्कृति नभएको कारणले गर्दाखेरि युरोप अमेरिका जस्ता देशहरूमा पनि फेरि हामीले मान्ने गरेको धर्म, हामीले मान्ने गरेको परम्परा र हामीले मान्ने गरेको एउटा संस्कृतिलाई खोजी खोजी त्यहाँको राइटरहरूले, त्यहाँको बौद्धिक वर्गहरूले यो हाम्रो हिन्दू धर्मको नाममा, हाम्रो काली गण्डकीको नाममा, हाम्रो परम्परा, हाम्रो धर्म संस्कृतिको नाममा तपाईको पीएचडी गरेर नेपाल आइरहेका छन्, एमफिल गरिरहेका छन्, मास्टर्स हाम्रो चाहिँ एउटा कल्चरको बारेमा गरिरहेका छौँ। तर हामी भने फेरि हाम्रो संस्कृतिलाई भुलेर, हाम्रो परम्परा, हाम्रो धर्मलाई भुलेर हामीले त्यो युरोपको एउटा विकासको मोडल, जुन पिरामिड आकारमा विकास चरम दृष्टिकोणले भइरहेको छ, त्यो विकासलाई मात्रै पछ्याएर हामी फेरि शान्ति र अमन चयनलाई हामी चाहिँ पन्छाएर हामी एउटा विकासको एउटा कृत्रिम तालको एउटा चाहिने हामीले त्यो मोडलमा नेपालीहरू, हाम्रो दाजुभाइहरू फेरि हाम्रो आफ्नो चाहिने एउटा आध्यात्मिक एकता, आध्यात्मिक शान्त खोज्नको लागि युरोप अमेरिका धाइरहनु भएको छ। त यो के देखिन्छ भने असाध्यै यो उल्टो भइरहेको छ र हामी अब सबैले संसारमा यो असाध्यै एउटा नमुनाको रूपमा रहेको, संसारका सबै मानिसहरूले एउटा पालना गर्नुपर्ने जुन धर्म, जुन एउटा आध्यात्म छ, जुन एउटा अदृश्य शक्तिमाथि हामी त्यसमा लागिरहेका छौँ र यसैले मान्छेलाई एउटा अमन चयन बनाउँछ, यसैले मान्छेलाई एउटा मर्यादामा बस्न सिकाउँछ, यसैले एउटा समाजको एकरूपता बनाउँछ र यसैले मानिसलाई एउटा अनुशासनमा रहेको हुन्छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जुन विगत केही दिनदेखि राधाकृष्ण मन्दिरको प्राङ्गणमा
माता भवानीको नाममा जुन एउटा महायज्ञ सञ्चालन गरिरहनु भएको छ यो कर्मका हिसाबले सबै दृष्टिकोणले यो अत्यन्तै सकारात्मक छ। एउटा मानिस एउटा अदृश्य शक्तिमाथि पनि बाँधिएको छ, मानिस एउटा आशावादी छ र मानिस त्यसैमा एउटा परम सन्तुष्टि लिएर चाहिँ फेरि भोलिको योजना बनाएर अगाडि बढ्ने दृष्टिकोणमा चाहिँ लागेको हुन्छ। त यो अत्यन्तै सत्कर्म, यो अत्यन्तै पवित्र कर्ममा यहाँहरू सम्पूर्ण महानुभावहरू लाग्नु भएको छ। यसमा सम्पूर्ण महानुभावहरूलाई खास गरी आयोजक समिति र ललितवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै फेरि पनि यो दसैँ तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको उत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउन म चाहन्छु। धन्यवाद, नमस्कार। पछाडि बस्नुभएका महानुभावज्यूहरूलाई मञ्चको यता मास्टरपट्टि भित्रपट्टि आएर बस्दिनका लागि पनि म हार्दिक आग्रह गर्न चाहे। म आज यस कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्यताका साथ सफल बनाउनका निम्ति स्वर्गीय मदन भट्टराईको नाममा श्रीमती गीता भट्टराई लगायत छोरा बुहारी नारायण कल्पना भट्टराईले यस कार्यक्रमलाई 10 केजी आटा, तरकारीको रूपमा बोडी, आलु, काउली, तिलको तेल, तोरीको तेल, खुर्सानी र पानी उपलब्ध गराएर सहयोग गर्नुभएको छ। गीता भट्टराईज्यूलाई अगाडि आमन्त्रण सम्मान ग्रहण गरिदिनका निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सम्मान गरिदिनका लागि म आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको सहयोग रकम 7200 पुर्याउनु भएको छ। उहाँलाई धेरै धन्यवाद। समृद्धि, सुख, शान्तिको कामना गर्दछौँ। त्यसैगरी स्वर्गीय एमकला अर्यालको नाममा नाति दामोदर अर्यालले 5 कार्टुन पानी उपलब्ध गराउनु भएको छ। उहाँका निम्ति विभिन्न तह र तबकामा रहेर काम गर्नुहुने व्यक्तिहरूले सहयोग प्रदान गर्नुभएको छ। झविलाल पाण्डेबाट यस ज्ञान महायज्ञ समारोहलाई सफल बनाउनका लागि रु 10,055 रुपियाँ प्राप्त हुन आएको छ। उहाँलाई थप उत्तर प्रगतिको कामना व्यक्त गर्दै सम्मान ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसका निम्ति आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै त्यसैगरी यस मन्दिरलाई, यस कार्यक्रमलाई थप
प्रभावकारी र उचाइमा पुर्याउनका निम्ति गले नगरपालिका वार्ड नम्बर 3 2500 दिएर सहयोग गर्नुभएको छ। उहाँले यसभन्दा अगाडि 5100 रुपियाँ दाम प्रदान गर्नुभएको थियो। उहाँलाई पनि सम्मान प्रदान गरिदिएका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बोधराज भट्टराईज्यूलाई म सम्मान प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्मान प्रदानको क्रमलाई म छोड्न चाहे। बोधराज भट्टराई जर्मनी 100 रुपियाँ प्रदान गर्नुभएको थियो। अहिले उहाँको अथाक सहयोगलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै भैरनीबाट रु 505 रुपियाँ प्राप्त हुन आएको छ। त्यसै गरी गायत्री पाण्डे 1010 रुपियाँ प्राप्त हुन आएको छ। शिवलाल भट्टराई फरेबाट 1010 रुपियाँ प्राप्त हुन आएको छ। कल्पना भट्टराई पल्लाबारीबाट 505 रुपियाँ प्राप्त हुन आएको छ। थानेश्वर शर्मा ढकाल बीपीसीबाट 505 रुपियाँ प्राप्त हुन आएको छ। सम्पूर्णलाई सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँहरूको उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेसका कुशल नेता वालिङ स्मार्ट सिटीका नगर प्रमुख आदरणीय दिलीप प्रताप खाँडज्यूलाई आफ्ना सान्दर्भिक भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूमा हार्दिक नमन व्यक्त गर्दै उपस्थित हाम्रो यो महायज्ञको हाम्रो ज्ञान यज्ञको आदरणीय पण्डितज्यू जो गुरु हुनुहुन्छ उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै हाम्रो राजनीतिक दलहरूमा नेपाली कांग्रेसका अग्रज साथीहरू ठाउँ खास गरेर लल्याङ किन भने मलाई थाहा छैन, नामको अर्थ के हो त्यो पनि मलाई थाहा त छैन। तर यो ठाउँमा पहिले आदि उमेर सानो हुँदै देवी प्रसाद बुवाको यहाँ कार्यक्रम थियो। त्यति बेला सुरुमा भर्खर पौडल आउने क्रममा त्यति बेला म उपस्थित भएको थिएँ। त्यसपछि धेरै लामो समयमा एकपटक बिचमा आइपुगेको थियौँ र आज यहाँ हजुरहरूसँग आउने सौभाग्य दिएको छ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र मन्दिरको खास गरेर मन्दिर जसको प्राण प्रतिष्ठा भइसकेको छ, त्यही भएर प्राण प्रतिष्ठा भएको कारणले गर्दा मैले आज राधा कृष्णको मैले दर्शन गर्न सकिनँ, किनकि म चाहिँ पितृ मेरो आमाको वर्ष दिन नभइसकेको हुनाले देव कार्यमा चाहिँ म यो आफू सामेल हुन चाहिँ असमर्थ भएको कारणले म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। बाहिरै बस्ने र टिका पनि आज मैले किनकि देव कार्यको चाहिँ पितृ कार्यको अवस्था हुँदा देव कार्यका कामहरू नगर्नु वर्जित, यो शास्त्र सम्मत रूपमा चाहिँ वर्जित छ। त्यसै हुनाले म हजुरहरूसित यसको लागि क्षमा माग्न चाहन्छु। स्थानमा आएका छौँ, यसको एउटा राम्रो यति राम्रो धेरै राम्रो चाहिँ दर्शन छ। हाम्रो वैदिक परम्परा अनुसार 4 वेद र त्यो वेदको पनि वेदान्त हुन्छ, हामीले जसलाई उपनिषद भन्छौँ। त्यसले 9वटा दर्शनहरू विकसित गरेको छ र 6वटा दर्शन जसलाई हामीले खट दर्शन भन्छौँ। त्यो 6वटा दर्शन खास गरेर हिन्दू जगतको र सनातन धर्मको मूल मर्म हो। र 3टा दर्शन जुन आस्तिक नास्तिक दर्शनहरू छन्, ती नास्तिक दर्शनहरूमध्ये पनि एउटा चारवाक दर्शन भनिन्छ र त्यसलाई चाहिँ हामीले खास गरेर असुरहरूको दर्शनको रूपमा चाहिँ त्यसलाई हामीले व्याख्या गर्छौँ। र यो 6वटा दर्शनहरूमध्ये पनि सबैभन्दा गहकिलो दर्शन हामीले वेदान्त दर्शन भन्छौँ। त्यो वेदान्त दर्शनको पनि 4वटा भेदहरू छन्। ती भेदहरूमध्ये एउटा हामीले अद्वैत दर्शन भन्छौँ, जुन शङ्कराचार्यसित सम्बन्धित हुनुहुन्छ। र अर्को 3टा दर्शन चाहिँ वेदान्त दर्शनको अरू थप 3टा दर्शन चाहिँ वैष्णव
सित सम्बन्ध छ र त्यो वैष्णवसित सम्बन्ध भएको कारणले गर्दा हामीले आज मलाई लाग्छ हाम्रो यो राधा र कृष्ण जोडिएको हुनाले यसलाई हामीले निम्बारका दर्शन भन्छौँ। हामीले निम्बारका चार्य यसको संस्थापक हुनुहुन्छ र यो दर्शनको नामलाई हामीले द्वैताद्वैत भन्छौँ। द्वैताद्वैत दर्शन अन्तर्गत निम्बारकी वैष्णव छ र यसमा हामीले राधा र कृष्ण भन्छौँ र हामीले भजन गाउँदा पनि राधे कृष्ण राधे श्याम भन्छौँ र जुन ठाउँमा राधे कृष्ण र राधे श्याम हुन्छ त्यो भनेको निम्बारकी अथवा द्वैताद्वैत दर्शन हो र यो दर्शनको भाव भनेको भक्ति भाव हो र हामीले भक्ति गर्दा गर्दा यस्तो अवस्थामा पुग्छौँ कि म भन्ने नै बिर्सिन्छु र हामीले केवल हाम्रो आँखामा हाम्रो दिलमा हाम्रो मन मस्तिष्कमा राधा र कृष्ण मात्रै चाहिँ हाम्रो शरीरभित्र रगत रगतमा उम्लिनुहुन्छ, रगत रगतमा हिँड्नुहुन्छ। त्यो बेलामा हामी मोक्ष प्राप्त गर्छौँ। यो दर्शनको अभिप्राय त्यही हो। र अर्को दोस्रो छ विशिष्टाद्वैत दर्शन भन्छौँ वैष्णवभित्रकै, जसको संस्थापक रामानुजन भन्छौँ। यो साउथ इन्डियामा खास गरेर दक्षिण भारततिर बढी हुनुहुन्छ र उहाँको दर्शनको नाम चाहिँ विशिष्टाद्वैत हो र त्यो विशिष्टाद्वैतमा चाहिँ हरि र कृष्ण हुन्छ। त्यहाँ राधा र कृष्ण हुँदैन, त्यहाँ हरि र कृष्ण हुन्छ। त्यही भएर उहाँले भजन गाउँदाखेरि हरे कृष्ण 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 हरे हरे भन्नुहुन्छ र त्यो चाहिँ हाम्रो यो दक्षिण भारतको विशिष्टाद्वैत दर्शनको रामानुजन हो। र अर्को एउटा दर्शन छ जसलाई हामीले द्वैत दर्शन भन्छौँ र त्यो द्वैत दर्शनभित्र हरे राम मात्रै हुन्छ, त्यहाँ कृष्ण हुँदैन, हरे राम भन्ने चाहिँ हाम्रो द्वैत दर्शन हो। र यो तिनवटा दर्शनलाई हामीले वैष्णवभित्रको दर्शनभित्र राख्छौँ र हाम्रो खास गरेर नेपालमा चाहिँ यो निम्बार भनेको एउटा महान ऋषि हो र उहाँद्वारा प्रतिपादित, उहाँको नाम चाहिँ निम्बारकाचार्य भन्छौँ र निम्बारकाचार्यले द्वारा संस्थापित दर्शन भएको भएर यसका जति पनि परिवारहरू छन्, तपाईँहरू के वैष्णव हो भनेर सोध्यो भने हाम्रो यता जसले राधा र कृष्णलाई मान्नुहुन्छ उहाँहरूले चाहिँ हामी निम्बारकी वैष्णव हो भनेर आफ्नो परिचय दिनुहुन्छ। त्यस हुनाले यो खास गरेर यसमा दुईटा पक्ष चाहिँ महत्त्वपूर्ण छ। एउटा हाम्रो मूर्तिको प्राण प्रतिष्ठा त्यो अत्यन्त जरुरी छ। धेरै मन्दिरहरूमा हामीले के लेखेका छौँ भने बजार डुलाउने, मूर्ति अर्डर गर्ने, बजार डुलाउने, लगेर चाहिँ स्थापित गर्ने र त्यसको प्राण प्रतिष्ठा चाहिँ नगर्ने अनि पूजा सुरु गर्ने, जसले गर्दा त्यो चाहिँ शास्त्र सम्मत चाहिँ हुँदैन। त्यस हुनाले जुन मूर्तिहरूको प्राण प्रतिष्ठा छैन ती चाहिँ पूजनीय हुँदैनन्। त्यस हुनाले हरेक मूर्तिहरू स्थापना गर्दा हामीले प्राण प्रतिष्ठा चाहिँ अनिवार्य छ र त्यसको साथसाथमा भक्तिभाव। यसका तीनटा बाटाहरू छन् हामीले ईश्वरलाई प्राप्त गर्ने। एउटा विज्ञान मार्ग छ जो ऋषिमुनिहरूले ज्ञानद्वारा आफूलाई नै विलीन गराउनुहुन्छ र ईश्वरमा समाहित गर्नुहुन्छ, त्यो ज्ञान मार्ग हो। अर्को दोस्रो कर्मयोग छ। यो जुन ज्ञान योग कर्मयोग चाहिँ हाम्रो कृष्णजीले नै वास्तवमा यसको संस्थापकको रूपमा हामीले कृष्णलाई मान्छौँ। र हजुरहरूलाई एउटा आश्चर्यको कुरा म के भन्न चाहन्छु भने भगवान् कृष्णको गुरु जसलाई अहिले हामीले बाबाजी भन्छौँ, उहाँ अझै जीवित हुनुहुन्छ। हजुरहरूलाई अचम्म पनि लाग्छ, यो अध्यात्म जसले अध्यात्मको एउटा चरम रसपान गरेको छ उहाँहरूले त्यो बाबाजीलाई भेट्नुहुन्छ र उहाँले भेटेका कुराहरू मैले अहिलेसम्म 16-17 जना ठुला चाहिँ जसले अष्टसिद्धि प्राप्त गरेका योगीहरू हुनुहुन्छ उहाँहरूले लेखेका किताबहरूमा चाहिँ मैले फेला पारेको छु र उहाँ अझै पनि जीवित हुनुहुन्छ। उहाँको आयु कति भयो त्यो थाहा छैन। उहाँ भगवान् कृष्णको पनि गुरु हो, वेद व्यासको पनि गुरु हो र अहिले आएर आजभन्दा करिब
90 वर्ष 90 नभए 100 वर्ष पहिला लाहिडी महाशय बनारसमा हुनुहुन्थ्यो। उहाँको पनि गुरु, जसलाई जुन व्यक्तिलाई उहाँले कर्मयोग सिकाउनुहुन्छ, जसरी कृष्णजीलाई कृष्णजी सही पात्र हुनुहुन्थ्यो, वेद व्यास सही पात्र हुनुहुन्थ्यो, उहाँले रोजेर चेला बनाउनु भयो, तर उहाँले सबैलाई चेला बनाउनुहुन्न। उहाँले दिएको ज्ञानलाई प्राप्त गर्न सक्ने र त्यो ज्ञानलाई कर्ममा परिवर्तन गर्न सक्ने जो पात्र बन्छ, त्यो पात्रलाई मात्रै उहाँले आफ्नो ज्ञान दिनुहुन्छ। त्यस हुनाले पात्रताको विकास गर्न सक्यौँ भने उहाँसँग अवश्य पनि भेट हुनेछ र सत्य, खास गरेर निष्कलङ्क सत्यनिष्ठ बन्न सक्नु चाहिँ हाम्रो ध्येय हो। त्यो कति सम्भव छ यो जुनीमा, र यसमा अर्को अमर आत्माको कुरा छ। धेरै साथीहरूले अहिले पनि त्यो शोक पुस्तिकामा लेख्नुहुन्छ, त्यो एकदम अड लाग्छ त्यो शब्द भेट्दा। त्यो मृत आत्माको चाहिँ वैकुण्ठा भास होस् भनेर लेख्नुहुन्छ। त्यो के बुझ्नुपर्छ त भन्दा आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै मृत हुँदैन, व्यक्ति दिवंगत हुन सक्छ। दिवंगत भनेको चोला फेर्ने हो, आत्माले चोला फेर्नुलाई दिवंगत हुन्छ। त्यस हुनाले हाम्रो मृत्यु हुन्छ, तर शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन। र आत्मा अमर छ र आत्माले आफ्ना चोला बेहोर्छन्। त्यही दर्शनमा आधारित भएर बनेको धर्म चाहिँ हिन्दू धर्म हो। त्यस हुनाले हामी जति पनि हिन्दू धर्मावलम्बीहरू छौँ, हाम्रो आदर्श भनेको के हो त भन्दा आत्मा कहिल्यै मर्दैन। आत्माले चोला फेर्छ, जसरी मान्छेले कपडा फेर्छ त्यसै गरेर आत्माले शरीर फेर्छ, तर आत्मा मर्दैन। त्यही दर्शनमा आधारित भएका दर्शनहरू हाम्रा 6वटा दर्शनहरू। ती 6वटा दर्शनभित्रका भेदहरू छन्, त्यसका अझ शाखा उपशाखाहरू छन्, जसले गर्दा शाक्तहरू, शैवहरू, वैष्णवहरू आदि आदिको चाहिँ हाम्रो विकास भएको छ। र समग्रमा हिन्दू भनेको यी सबै समग्रको एउटा रूप हो। त्यस हुनाले यो एउटा यति आनन्ददायी छ। यहाँभित्र ज्ञान मार्गमा चल्छु भने ज्ञानै ज्ञानले भरिएको छ, कर्म मार्गमा चल्छु भन्यो भने कर्मै कर्महरू छन्, र भक्ति मार्गमा चल्छु भन्यो भने भक्ति नै भक्ति छ। यति सुन्दर हाम्रो धर्म छ, जुन हाम्रा परम्परागत रूपमा हाम्रा पूर्वजहरूले अपनाउनु भएको छ। सम्पूर्ण पूर्वजहरूको आत्माले शान्ति पाओस्, उहाँहरूले गरेको जुन चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हामी अगाध आस्था राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय। आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय वाली नगरपालिकाका नगर प्रमुख थियो। अत्यन्तै सान्दर्भिक तरिकाले हामीलाई कृष्ण र राधाकृष्ण भगवानको विषयमा सविस्तार रूपमा बुझाएर बुझाउनु भएको छ। हामीले धेरै कुरा जानेका थिएनौँ, उहाँबाट सिक्ने सौभाग्य प्राप्त भएको छ। यस अर्थमा हामी अत्यन्तै भाग्यमानी छौँ भन्ने हामीलाई आजको दिन महसुस भएको छ। यसै सन्दर्भमा एकपटक पुनः भजन कीर्तन टोलीबाट सङ्गीतमय धुन बजाइदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
उच्चारण गर्न गइरहेको छु। यस कार्यक्रमलाई सफल बनाउनका निम्ति गरिमा विकास ब्याङ्कका प्रमुख चिरञ्जीवी अर्यालज्यूबाट हामीलाई रु 1005 रुपियाँ सहयोग भएको प्राप्त हुन आएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनका निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई चाहिँ म सम्मान ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल तरुण दल जिल्ला कार्य समिति सेन्जाका सचिव तथा राष्ट्रिय गोबर सङ्घ गैरली प्रदेशका उपाध्यक्ष रु 51,000 रुपियाँ प्राप्त हुन आएको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दै हुने हुँदा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले युट्युब टिभीमा आजको यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हेरेर सहयोग गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। र प्रमुख अतिथि विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो प्रदान गरिदिनका निम्ति यस कार्यक्रमका अध्यक्ष गोपाल प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनका निम्ति हिजोका प्रमुख अतिथि आजका विशिष्ट अतिथि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय दाजु महेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोग गर्दै हुनुहुन्छ। उहाँले यस कार्यलाई सहज रूपमा सम्पादन गर्नका लागि रु 21,000 जोडदार तालीले हार्दिक स्वागत गर्न चाहन्छु। हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ। म मायाको चिलो हस्तान्तरण गरिदिनका निम्ति म यस कार्यक्रमका अध्यक्ष आदरणीय बुवा गोपाल प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिलो ग्रहण गरिदिनका निम्ति आजका प्रमुख अतिथि वाली नगरपालिकाका नगर प्रमुख आदरणीय दिलीप प्रताप खाँडज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई हामी मायाको चिलो प्रदान गरेका छौँ। उहाँ सरलताका साथ सम्पन्न गर्नका निम्ति जहिले पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ। त्यसै गरी म यस राधाकृष्ण मन्दिर देवी भागवत ज्ञान महायज्ञ समारोहमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै खास गरी हामी यस विजय दशमी 2078 को शुभ पावन अवसरमा राधाकृष्ण मन्दिर ललेन देवी भागवत ज्ञान महायज्ञ समारोहमा उपस्थित हुँदै गर्दा खास यस कार्यक्रमको उद्देश्य यस मन्दिरलाई थप उचाइमा पुर्याउँदै समग्र यस गाउँको विकासका लागि यो कार्यले एउटा बाटो तय गर्छ भन्ने महसुस गर्दै यो कार्यक्रम आयोजना गरेको म सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
र खास गरी हाम्रो आजका प्रमुख अतिथिज्यू यस स्याङ्जा जिल्लाकै र समग्र नेपालकै राजनैतिक क्षेत्रमा अग्रपङ्क्तिमा रहेर काम गर्दै आउनु भएको छ। हामीले बुझेका छौँ उहाँ जुन वालिङलाई एउटा स्मार्ट सिटी बनाउनका निम्ति लागि पर्नु भएको छ, उहाँको परिकल्पना पनि श्री दुर्गा भवानी माताले छिटो नै पुरा गर्छन् भन्ने शुभ आशीर्वाद समेत प्रदान गर्न चाहन्छौँ भने समग्र ललेङमा करिब 70-80 घर धुरी परिवार बसोबास परम्परागत रूपमा बसोबास गर्दै आइरहेको भूमि हो। यस भूमि ललेङ नगरपालिकाको केन्द्र ललेङबाट अत्यन्तै नजिक छ र यहाँका अधिकांश मानिसहरू कृषि पेसामै आबद्ध छन् र कृषि पेसालाई मुख्य आय आर्जनको माध्यम बनाएर आफ्नो जीविकोपार्जन गर्दै आइरहेको अवस्थामा यस क्षेत्रमा खेतीयोग्य भूमिलाई अलिकति प्राकृतिक रूपले छेद विच्छेद बनाइरहेको अवस्था छ र पहिरोको जोखिमको कारणले गर्दा यहाँका बासिन्दाहरू दिन रात अलि चिन्तित अवस्थामा रहेको, कहाँ कति बेला कसरी पहिरो जान्छ भन्ने विषयमा चिन्तित रहेको कुरा म प्रमुख अतिथिज्यूलाई अवगत गराउँदै उहाँको पहुँच केन्द्रीय सरकारसम्म रहेको हुँदा यी कुराहरूलाई समेत केन्द्रीय सरकारमा अवगत गराइदिन हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म यो कुरा अवगत गराउँदै खास गरी यो पवित्र भूमिलाई हामीले अझै विकसित रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। सायद मलाई लाग्छ 10-12 वर्ष अगाडिको एउटा परिकल्पना यसभन्दा पछाडिको भूमिलाई समथर भूमिमा विकास गरी यहाँ भगवान श्री कृष्णको रूपमा आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रको विकास गर्ने हाम्रो परिकल्पना छ। यस कुरालाई पनि उहाँले सहयोग र सद्भाव सँगै हामीलाई सल्लाह सुझाव दिएर अगाडि बढ्नुहुन्छ भन्ने हामीले पुरा आशा लिएका छौँ, किनकि उहाँ अत्यन्तै अब्बल व्यक्तित्व पनि हुनुहुन्छ। त्यसकारणले यो कुरा म अवगत गराउँदै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म पुनः धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइ मार्फत समापन गरिदिनका निम्ति यस यज्ञ समारोहका मूल आयोजक समितिका अध्यक्ष श्री गोपाल प्रसाद भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दै म कार्यक्रम सञ्चालन गर्ने क्रममा विभिन्न किसिमका गल्तीहरू भयो होला, यी त्रुटिहरूलाई माफ गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै कार्यक्रम सञ्चालन गर्ने क्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद श्री राधाकृष्ण मन्दिरका सचिव सबैलाई, नगरपालिकाका मेयर साहब, हाम्रा चाहिँ विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो राधाकृष्ण मन्दिर हामीले 2027 सालदेखि प्रारम्भ गरेका हौँ। हाम्रो चाहिँ यो जतिपनि अलि राम्रो मन्दिर बनाउन पाउँथ्यो भन्ने हाम्रा भक्तजनहरूमा लगायत सबैको मन जागो र हामीले चाहिँ मन्दिर बनाउनु पर्यो भन्दै गर्दा हामी चाहिँ गऱ्यौँ। नगरपालिका मेयरसँग गयौँ, उहाँ जाँदाखेरि उहाँले चाहिँ थोरै आश्वासन दिनुभयो, हुन्छ मन्दिर बनाउनुहोस् न, के सहयोग गरौँला भनेर सुरु गर्दा गर्दै हामीले चाहिँ मन्दिरमा धेरै चाहिँ खर्च गरेर बनाउँ। करिब 26-27 लाख रुपियाँ हाम्रो खर्च भएको छ। त्यो खर्च अब लगभग पुरा हुन लाग्छ। हामी सबैले चाहिँ मिहिनेत गरेर सबै दाजुभाइ दिदीबहिनीहरूले मिहिनेत गर्दा गर्दै हाम्रो चाहिँ अब लगभग हाम्रो यो मन्दिर पुरा हुन लागेको छ, जानकारी गराउँछु। यति भन्दै मैले धेरै भन्नुपर्ने कुरा त केही छैन नि, यहाँहरू सबैले भनिराख्नु भएको छ। हाम्रो चाहिँ आज 5औं दिन भयो यो महायज्ञ गर्नु लागेको। हामी 9मीका दिन सङ्गता गर्नेछौँ। सङ्गताका दिन पनि यहाँहरू सबै आइदिनु म अनुरोध गर्दछु। र हाम्रो यहाँ मन्दिर प्रसादहरू पनि राखेको छ। यहाँहरू सबै गएर प्रसाद पनि ग्रहण गरेर प्रसाद लिएर मात्र घर जान पनि म अनुरोध गर्दै यहाँहरू सबै
हाम्रा चाहिँ नि हाम्रो प्राणभन्दा प्यारो हाम्रो दिलीप भान्जाले भन्छु मैले, भान्जाको साथीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ सम्पूर्ण उपस्थिति यहाँ प्रमुख अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा पण्डितजीहरूलाई पनि धेरै धन्यवाद। हाम्रा पुजारीजी हुनुहुन्छ, नखाइ 9 दिनसम्म केही फलाहारका सामान चाहिने होला, स्याउ सुन्तला केरा खाएर बस्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आमा समूहका 15-20 जना आमाहरूले पनि यहाँ नखाइकन आफ्नो चाहिँ घरको धन्दाहरू त्यागेर यहाँ आएर चाहिँ मेहनतका साथ यहाँहरूले पनि यहाँ आएर पूजाआर्चना गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सचिवालयका साथीहरूले पनि सचिवालय कसरी चलाउने, हाम्रा चाहिँ विशेष अतिथिहरूलाई कसो गर्ने भनेर उहाँहरूले पनि धेरै मेहनतका साथ काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा चाहिँ भान्सेजीहरूले पनि मेहनतका साथ कोही भोकै जान्छ कि भनेर उहाँले पनि राम्रोसित चाहिँ प्रयास गरेर चाहिँ आफ्ना मिठा नमिठा खाजाहरू के छन् उहाँ पकाइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फोटो लिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै सबैलाई मैले लाखौँ धन्यवाद दिँदै जान्छु। जय नेपाल, जय राधे। दाताको नाम उच्चारण गर्न गइरहेको छु। पण्डितजीबाट टीका र सम्मान ग्रहण गरिदिएका निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई प्रसाद ग्रहण गरेर मात्रै गइदिएका लागि हार्दिक अनुरोध गर्दछु। पण्डितजीलाई टीका एवं खादाले सम्मान गरिदिएका निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय लोकनाथ अर्यालका नाममा छोरा प्रकाश अर्यालको तर्फबाट रु 12,021 रुपियाँ सहयोग प्राप्त हुन आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। पण्डितजीबाट टीका ग्रहण गर्नका निम्ति र पण्डितजीलाई सम्मान व्यक्त गरिदिनका निम्ति म विनम्र अनुरोध गर्दछु। यो कार्यक्रमलाई हेर्ने कुराले छायाङ्कन गरेको हुँदा हेर्ने कुरा अनलाइन टिभी हेरेर सबैले सहयोग गरिदिनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।